नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियो मैले कक्षा 10 मा कार्यालय सञ्चालन तथा लेखा विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थीहरूको लागि तयार पारेको छु र यो विशेषतः नेपाली माध्यमबाट अध्ययन गरिरहनुभएका विद्यार्थीहरूको लागि मैले यो भिडियो बनाएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई पाठ 6 सँग सम्बन्धित अन्तिम खाताको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो अन्तिम खाताबाट तपाईहरुलाई 3 वटा प्रश्नहरू चाहिँ एसईई एक्जाममा सोधिनेछन्। एउटा सैद्धान्तिक प्रश्न जुन 1 नम्बरको हुन्छ र बाँकी 2 वटा चाहिँ प्रयोगात्मक प्रश्नहरू जुन 5-5 नम्बरको हुन्छ। र विद्यार्थी मित्रहरू, त्यो प्रयोगात्मक प्रश्नहरू चाहिँ ट्रेडिङ, प्रॉफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स शीट, यी 3 वटा मध्ये 2 वटाबाट तपाईहरुलाई सोधिनेछन् है, जुन कुनै पनि सोधिनेछन्। अब यो अन्तिम खाता फाइनल अकाउन्ट भनेको के हो त विद्यार्थी मित्रहरू? एक आर्थिक वर्षको अन्तमा व्यवसायको वर्षभरि भएका आर्थिक कारोबारहरूबाट कति नाफा अथवा कति नोक्सान भयो त, साथै व्यवसायको वित्तीय अवस्था के छ त, त्यही थाहा पाउनको लागि तयार पारिने खातालाई नै के भनिन्छ? अन्तिम खाता, फाइनल अकाउन्ट भनिन्छ। अब यो अन्तिम खाता चाहिँ एउटा खाता होइन है। यो अन्तिम खाता भित्र 3 वटा चरणहरू हुन्छन्। हेर्नुस् त, एउटा व्यापारिक खाता छ, अर्को नाफा नोक्सान खाता छ र अर्को वासलात छ। भनेपछि हामीले यी 3 वटा चरणहरू चाहिँ फाइनल अकाउन्टमा, यो अन्तिम खातामा तयार पार्दछौं। र सुरुमा म तपाईहरुलाई यो व्यापारिक खाता कसरी तयार पार्ने सिकाउने छु। त्यसपछि अर्को भिडियोमा चाहिँ यो नाफा नोक्सान खाता र वासलातसँग सम्बन्धित भिडियो म बनाएर चाहिँ अपलोड गर्ने छु। विद्यार्थी मित्रहरू, अब यो अन्तिम खाताको पहिलो चरणमा हामी व्यापारिक खाता अथवा व्यापार हिसाब खाता, जसलाई हामी ट्रेडिङ अकाउन्ट पनि भनिन्छ, यो ट्रेडिङ अकाउन्ट तयार पारिन्छ। यो ट्रेडिङ अकाउन्ट किन तयार पारिन्छ भन्दाखेरि व्यवसायले कति कुल नाफा कमायो त अथवा कति कुल नोक्सान भयो त, त्यही थाहा पाउनको लागि हामीले यो व्यापारिक खाता बनाइन्छ। अब हेर्नुस् त, व्यापारिक खाता कसरी बनाइन्छ त? अब सुरुमा हामीले यहाँ व्यवसायको नाम लेखिन्छ है। यो तपाईलाई प्रश्नमै दिएको हुन्छ, कुन व्यवसायको चाहिँ हामीले व्यापारिक खाता बनाउँदै छौं, त्यो व्यवसायको यहाँ नाम लेखिन्छ र तल यहाँ व्यापारिक खाता भनेर लेखिन्छ अथवा व्यापार हिसाब खाता भनेर लेखिन्छ। र यो चाहिँ जहिले पनि आर्थिक वर्षको चाहिँ यो मसान्तमा तयार पारिन्छ है, अन्तिममा तयार पारिन्छ, त्यही मिति लेखिन्छ यहाँ, तपाईलाई प्रश्नमै दिएको हुन्छ। र विद्यार्थी मित्रहरू, हेर्नुस् त, यो व्यापारिक खातामा 4 वटा महलहरू हुन्छ, 4 वटा चाहिँ महलहरू हुन्छ। हेर्नुस् त, यो बायाँपट्टि विवरण र रकम लेखिएको हुन्छ र त्यस्तै दायाँतिर पनि विवरण र रकम लेखिएको हुन्छ। अब यो बायाँपट्टिलाई हामी यो डेबिट पक्ष भनिन्छ भने यो दाहिनेपट्टिलाई हामी क्रेडिट पक्ष भनिन्छ। अब यो डेबिट पक्षमा हामी जहिले पनि प्रत्यक्ष खर्चहरूलाई यहाँ अभिलेख राख्दछौं भने क्रेडिट पट्टि चाहिँ हामी प्रत्यक्ष आम्दानीहरूलाई के गर्छौं? अभिलेख राख्दछौं। अब व्यवसायको प्रत्यक्ष आम्दानी भनेको एउटै हुन्छ, बिक्री। अब विद्यार्थी मित्रहरू, यो डेबिट पक्षमा हामीले प्रत्यक्ष खर्चहरू राख्नुभन्दा अगाडि तपाईलाई प्रश्नमा सुरु मौजदात दिएको छ भने हामी त्यसलाई सुरु मौजदातलाई हामी सुरुमा लेख्छौं यहाँ। त्यसपछि हामीले जति पनि प्रत्यक्ष खर्चहरू गरेका हुन्छौं, ती सबै प्रत्यक्ष खर्चलाई चाहिँ यो सुरु मौजदात पछि हामी के गर्छौं? यहाँ अभिलेख राख्दै जान्छौं। अब यो प्रत्यक्ष खर्च भनेको चाहिँ हामीले सामान खरिद गरेर लिएर आउँदाखेरि जति पनि खर्च हुन्छ, ती सबै खर्चहरूलाई प्रत्यक्ष खर्च भनिन्छ। साथै उत्पादनमा हुने जति पनि खर्चहरू हुन्छ, त्यसलाई पनि के भनिन्छ? प्रत्यक्ष खर्च भनिन्छ। अब हेर्नुस् त, अब यो सुरु मौजदात लेखिसकेपछि हामी यहाँ खरिद लेख्छौं है। यो खरिद भनेको पनि यो के हो? प्रत्यक्ष खर्च हो। अब तपाईले खरिदको चाहिँ रकम भित्र लेख्नु पर्ने हुन्छ। यदि तपाईहरुलाई चाहिँ प्रश्नमा खरिद फिर्ता दिएको छ अथवा बाहिरी फिर्ता दिएको छ भने तपाईले यो रकम चाहिँ भित्र राख्नु पर्ने हुन्छ र यो खरिद फिर्तालाई तपाईले के गर्नु पर्ने हुन्छ? यो खरिदबाट घटाएर तपाईले यो रकम महलमा राख्नुपर्ने हुन्छ। अब खरिद भनेको खर्च भइहाल्यो। अब खरिद फिर्ता भन्ने बित्तिकै हाम्रो के हुन्छ? खर्च कम हुन्छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ? यसलाई घटाउनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईलाई यो खरिद फिर्ताको ठाउँमा बाहिरी फिर्ता पनि दिएको हुन सक्दछ। तपाईले यसलाई के गर्नुपर्ने हुन्छ? खरिदबाट घटाएर यता बाहिर रकम महलमा लेख्नुपर्ने हुन्छ। अब अन्य खरिद खर्चहरू दिएको छ भने पनि तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। अब अर्को छ भित्री ढुवानी खर्च वा भाडा भरौट वा ढुवानी दिएको अवस्थामा पनि हामीले चाहिँ यसलाई चाहिँ यही व्यापारिक खातामा चाहिँ अभिलेख राख्दछौं। यो पनि के हो? यो पनि प्रत्यक्ष खर्च नै हो। अर्को छ कुल्ली खर्च, यो पनि प्रत्यक्ष खर्च हो। अर्को छ ठेलागाडा भाडा हैन,
त्यो पनि प्रत्यक्ष खर्च हो। त्यस्तै भन्सार शुल्क वा आयात शुल्क, हामीले सामान खरिद गरेर लिएर आउँदाखेरि भन्सार शुल्क तिर्नुपर्ने हुन्छ। अब त्यो पनि के हो, खरिद खर्च हो। अब खरिद गरेर लिएर आउँदाखेरि तिरेको भन्सार शुल्क त्यो खरिद खर्च हो। कहिलेकाहीँ बिक्री गर्दा पनि भन्सार शुल्क लाग्छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ नाफा नोक्सान खातामा राखिन्छ है। अब तपाईँलाई चाहिँ भन्सार शुल्क भनेर दिएको अवस्थामा, आयात शुल्क भनेर दिएको अवस्थामा चाहिँ तपाईँले के बुझ्नु पर्यो, यो प्रत्यक्ष खर्च हो भन्ने बुझ्नु पर्यो र यसलाई चाहिँ व्यापारिक खाताको चाहिँ यो डेबिट पक्षतिर तपाईँले अभिलेख राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ अन्तःशुल्क। विद्यार्थी मित्रहरू, अब विद्यार्थी मित्रहरू यो अन्तःशुल्क भन्ने बित्तिकै के भन्दाखेरि सरकारले चाहिँ मद्यपान, धुम्रपान जस्ता चाहिँ हानिकारक वस्तु उत्पादन गर्दाखेरि जुन कर लगाउँछ त्यसलाई अन्तःशुल्क कर भनिन्छ। यो पनि के हो, यो पनि प्रत्यक्ष खर्च हो। यसलाई पनि हामीले चाहिँ व्यापारिक खातामा चाहिँ देखाउनु पर्ने हुन्छ। त्यस्तै अन्य स्थानीय करहरू जस्तै चुङ्गी कर, पटके कर, यी पनि हामीले कहाँ देखाउनु पर्ने हुन्छ, व्यापारिक खातामा देखाउनु पर्ने हुन्छ यो डेबिट पक्षतर्फ। विद्यार्थी मित्रहरू, अर्को चाहिँ हेर्नुहोस् त डक शुल्क। यो डक शुल्क भनेको चाहिँ हामीले सामान पानी जहाजबाट चाहिँ ल्याउँदैछौँ भने अब त्यो सामान लोड अनलोड गर्नको लागि चाहिँ त्यो बन्दरगाहमा पानी जहाजलाई रोकेर राख्नु पर्ने हुन्छ। त्यो रोकेर राखे बापत तिर्नु पर्ने जुन शुल्क हुन्छ त्यसलाई डक शुल्क भनिन्छ। यो पनि प्रत्यक्ष खर्च हो। यदि यो दिएको अवस्थामा हामीले यसलाई व्यापारिक खातामा देखाउनु पर्ने हुन्छ। अब यी सबै के हो, सामान खरिद गरेर लिएर आउँदाखेरि लाग्ने खर्च हो। फ्याक्ट्रीमा अब सामान खरिद गरेर लिएर आइसकेपछि त्यो सामानलाई हामी के गर्छौँ, उत्पादनमा लगाउँछौँ, फ्याक्ट्रीमा लगाउँछौँ र फ्याक्ट्रीमा पनि के हुन्छ, खर्चहरू हुन्छ। फ्याक्ट्रीमा कामदारहरू हुन्छ, कामदारहरूलाई चाहिँ के दिनुपर्ने हुन्छ, पारिश्रमिक दिनुपर्ने हुन्छ, जसलाई हामी ज्याला भनिन्छ। यो पनि प्रत्यक्ष खर्च हो। यसलाई पनि हामी के गर्छौँ, व्यापारिक खाताको डेबिट पक्षतिर देखाउँछौँ। त्यस्तै इन्धन, ग्यास, कोइला, बिजुली तथा पानी, यसलाई पनि हामी कहाँ देखाउँछौँ, यो डेबिट पक्षतर्फ देखाउँछौँ। त्यस्तै फ्याक्ट्री भाडा दिएको छ अथवा फ्याक्ट्री बिमा दिएको छ, यसलाई पनि हामी कहाँ देखाउँछौँ, व्यापारिक खाताको डेबिट पक्षतिर देखाउँछौँ। त्यस्तै स्टोर खपत, यसलाई पनि हामी व्यापारिक खाताको डेबिट पक्षतिर देखाउँछौँ। र अर्को छ रोयल्टी। विद्यार्थी मित्रहरू, यो रोयल्टी भनेको के भन्दाखेरि हामीले कसैको चाहिँ बौद्धिक सम्पत्तिहरू प्रयोग गरेर हामीले उत्पादन गर्दैछौँ भने त्यो व्यक्तिलाई दिनुपर्ने के हो, यो रकमलाई नै हामी के भनिन्छ, रोयल्टी भनिन्छ। अथवा त्यस्तै अन्य प्रत्यक्ष तथा उत्पादन खर्चहरू दिएको अवस्थामा हामी के गर्छौँ, त्यसलाई व्यापारिक खाताको चाहिँ डेबिट पक्षतिर देखाउँछौँ। भनेपछि यी व्यापारिक खाताको डेबिट पक्षतिर यी कुराहरू नै आउँछ, यी खर्चहरू आउँछ। अब क्रेडिट पक्षतिर के आउँछ त हेर्नुहोस् त। क्रेडिट पक्षतिर एउटा बिक्री आउँछ है, यो के हो, प्रत्यक्ष आम्दानी हो। अब यसलाई पनि हामी भित्री राख्छौँ। यदि तपाईहरुलाई प्रश्नमा बिक्री फिर्ता अथवा भित्री फिर्ता दिएको अवस्थामा हामी के गर्छौँ, त्यसलाई घटाउँछौँ। यो बिक्री फिर्ता भनेको हामीले चाहिँ अब हामीले के हुन्छ भन्दाखेरि उपभोक्ताहरूलाई सामान बिक्री गर्यौं र त्यो उपभोक्ताहरूले हामीलाई सामान फिर्ता गर्यो भने हाम्रो आम्दानी त के हुन्छ, घट्छ। त्यही भएर यो बिक्री फिर्ता, भित्री फिर्तालाई हामीले के गर्नुपर्ने हुन्छ, बिक्रीबाट घटाउनु पर्ने हुन्छ र बाँकी रकमलाई हामी यता बाहिर रकम महलमा देखाउनु पर्ने हुन्छ। अब अर्को छ हेर्नुहोस् त अन्तिम मौजदात। अब बिक्री नभएर बाँकी रहेको जुन सामान हुन्छ नि त्यसलाई भन्छ अन्तिम मौजदात। अब यदि अन्तिम मौजदात तपाईलाई त्यहाँ प्रश्नमा दिएको छ भने हामी त्यसलाई कहाँ राख्छौँ, क्रेडिट तर्फ राख्दछौँ, क्रेडिट पक्षतर्फ राख्दछौँ। अब यी सम्पूर्ण अभिलेख राखिसकेपछि हामी के गर्छौँ भन्दाखेरि यो डेबिट पक्ष र क्रेडिट पक्षलाई तुलना गर्दछौँ। अब यदि क्रेडिट पक्ष धेरै भयो भने, यो क्रेडिट पक्ष भनेको त आम्दानी हो, यदि आम्दानी बढी हुन्छ भने, खर्च भन्दा आम्दानी बढी हुन्छ भने हामीलाई के हुन्छ, कुल नाफा हुन्छ। त्यो कुल नाफालाई चाहिँ हामी यता डेबिट पक्षतिर देखाउँछौँ। यदि डेबिट पक्ष धेरै भयो, खर्च धेरै भयो, आम्दानी भन्दा खर्च धेरै भयो भने हामीलाई के हुन्छ, नोक्सान हुन्छ, जसलाई भन्छ कुल नोक्सान। अब त्यो कुल नोक्सानलाई चाहिँ हामी कहाँतिर देखाउँछौँ, क्रेडिट पक्षतिर देखाउँछौँ। अब डेबिट पक्ष धेरै भयो भने चाहिँ कुल नोक्सान हुन्छ, हामी क्रेडिट पक्षतिर कुल नोक्सान भनेर लेख्दछौँ भने क्रेडिट पक्ष धेरै भयो भने हामी डेबिट पक्षतिर के लेख्छौँ, कुल नाफा भनेर लेख्दछौँ। अब विद्यार्थी मित्रहरू, यो व्यापारिक खातासँग सम्बन्धित एउटा प्रश्न म तपाईहरुलाई यहाँ हल गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू हेर्नुस् त, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले यो व्यापारिक हिसाब खाताको चाहिँ एउटा प्रश्न यहाँ लिएर आएको छु। हेर्नुस् त, अब म यो प्रश्न म पढेर तपाईलाई सुनाउन गइरहेको छु है। तलका विवरणहरूबाट सनी एन्ड दशा कम्पनीको आर्थिक वर्ष 2067-68 को व्यापार हिसाब खाता तयार पार्नुहोस्। अब तपाईले यी विवरणहरूको सहायताले व्यापारिक खाता अथवा व्यापार हिसाब खाता तयार पार्नुपर्ने हुन्छ। मैले यहाँ यो व्यापारिक खाता यहाँ
पहिला नै तयार पारिसकेको छु। हेर्नुस् त सुरुमा हामी यहाँ चाहिँ कम्पनीको नाम लेख्छौं, सन्नी एन्ड दशा कम्पनी है तपाईलाई प्रश्नमा दिएको छ र यो आर्थिक वर्ष 2067-68 लेख्छौं यहाँ आर्थिक वर्ष 2067-68। त्यसपछि तपाईले यहाँ व्यापार हिसाब खाता अथवा व्यापारिक खाता लेख्न सक्नुहुन्छ। अब हेर्नुस् त मैले यहाँ यो नमुना बनाइसकेको छु, यो व्यापारिक खाताको नमुना बनाइसकेको छु। अब तपाईले चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ यो डेबिट तर्फ के लेख्नु पर्ने हुन्छ, सुरु मौजातलाई लेख्नु पर्ने हुन्छ। अब प्रश्नमा दिएको छ सुरु मौजदात ओपनिङ स्टक मौजदात। अब यसलाई तपाईले यहाँ 8 लाख भनेर बाहिर लेख्नु पर्ने हुन्छ। अब अर्को छ हेर्नुस् त बिक्री। अब यो बिक्री कहाँ लेख्छौं हामीले, यो बिक्री भनेको त प्रत्यक्ष आम्दानी हो, यसलाई हामीले क्रेडिट तर्फ लेख्छौं। लेखौं त बिक्री। अब यो बिक्रीको रकम 12,50,000 भित्र लेख्ने कि बाहिर लेख्ने। यदि तपाईहरुलाई प्रश्नमा बिक्री फिर्ता भनेर दिएको छ अथवा भित्री फिर्ता भनेर दिएको छ भने त्यस्तो अवस्थामा तपाईले के गर्नुपर्ने हुन्छ, यो बिक्री रकमबाट त्यसलाई घटाउनु पर्ने हुन्छ। अब यो बिक्री फिर्तालाई तपाईले बिक्रीबाट घटाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो रकमलाई भित्र लेख्नु होला। 12 लाख कति छ, 50,000। अब तपाईले के गर्नु पर्यो, यो बिक्री फिर्ता कति छ। अब तपाईले यहाँ ब्राकेटमा लेख्न सक्नुहुन्छ अथवा माइनस लेख्न पनि सक्नुहुन्छ। 54,000। अब तपाईले यो 12,50,000 बाट 54,000 घटाउनुस् कति हुन्छ। अब तपाईले यो 12,50,000 बाट 54,000 घटाउनुस् कति हुन्छ, 11,96,000 हुन्छ। ल लेखौं त 11,96,000। ल अब यो पनि भयो। अब अर्को हेर्नुस् त खरिद गर्दाको भाडा भनेको छ। अब विद्यार्थी मित्रहरु तपाईले के कुरो बुझ्नु पर्यो, सुरु मौजात लेखिसकेपछि त्यसपछि तपाईले खरिद लेख्नु पर्ने हुन्छ। त्यसपछि बल्ल खरिद गर्दाको भाडा र अन्य प्रत्यक्ष खर्चहरु लेख्नु पर्ने हुन्छ। त्यही भएर यो खरिद गर्दाको भाडा यहाँ सुरुमा नलेख्नुस्। यो खरिद लेखिसकेपछि र यो बाहिरी फिर्ता घटाइसकेपछि बल्ल तपाईले चाहिँ अन्य प्रत्यक्ष खर्चहरु लेख्न सक्नुहुन्छ। ल पहिला यो खरिद लेखौं, यसको रकम पनि भित्रै लेखौं किन भन्दाखेरि त्यहाँ बाहिरी फिर्ता दिएको छ। हेर्नुस् त यहाँ बाहिरी फिर्ता दिएको छ 43,000, यो हामीले घटाउनु पर्ने हुन्छ। ल कति छ, 6,50,000 6,50,000। ल अब हामी के गर्छौं, बाहिरी फिर्ता कति छ, 43,000 43,000। ल यो घटाउनुस् कति हुन्छ, 6,07,000 हुँदो रहेछ है। ल लेखौं त 6,07,000। अब विद्यार्थी मित्रहरु यो बाहिरी फिर्ता पनि भयो, बिक्री फिर्ता पनि भयो। अब यो अन्तिम मौजात हामी कहाँ लेख्छौं, यसलाई क्रेडिट तर्फ लेख्छौं है। अन्तिम मौजात, सुरुको मौजात हामी डेबिटमा लेख्छौं भने अन्तिम मौजात हामी कहाँ लेख्छौं, क्रेडिटमा लेख्छौं। क्रेडिट पक्षतिर मौजात कति छ, 60,000 छ 60,000। अब अर्को अन्तिममा के छ, आयात शुल्क। अब यो आयात शुल्क भनेको प्रत्यक्ष खर्च हो। अब यसलाई तपाईले डेबिट तर्फ देखाउनु पर्ने हुन्छ। ल आयात शुल्क कति छ, 35,000 छ 35,000। अब विद्यार्थी मित्रहरु एउटा पनि बाँकी छ। हेर्नुस् त यो खरिद गर्दाको भाडा, यसलाई पनि तपाईले यही डेबिट तर्फ देखाउनु पर्ने हुन्छ। खरिद गर्दाको भाडा कति छ, 55,000 छ। अब विद्यार्थीहरु तपाईले के कुरो बुझ्नु पर्ने हुन्छ भन्दाखेरि डेबिट तर्फ हामीले प्रत्यक्ष खर्चहरु लेख्नु भन्दा अगाडि सुरुमा यो सुरु मौजात लेख्नै पर्छ, त्यसपछि खरिद लेख्नै पर्छ। यदि त्यहाँ बाहिरी फिर्ता दिएको छ भने तपाईले खरिदबाट घटाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल तपाईले अन्य प्रत्यक्ष खर्चहरु जुन जता जता लेखे पनि पाउनुहुन्छ। र क्रेडिट तर्फ सुरुमा तपाईले बिक्री लेख्नै पर्छ, यदि बिक्री फिर्ता छ भने त्यो घटाउनै पर्छ र तपाईले अन्तिम मौजात अन्तिममा लेख्नु पर्ने हुन्छ। यो अन्तिम मौजात सुरुमा लेख्ने होइन। अब यति भइसकेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ, अब विद्यार्थी मित्रहरु यो डेबिटको यी सबै रकमहरु जोड्नुस् र क्रेडिटको यी सबै रकमहरु जोड्नुस्। कुन चाहिँ धेरै छ त, यो खर्च धेरै छ कि आम्दानी धेरै छ? पक्कै पनि यो खर्च धेरै छ। खर्च कति छ भन्दाखेरि 14,97,000 छ। कति छ यहाँ, 14,97,000 छ। भनेपछि यो क्रेडिट तर्फ कति छ भन्दाखेरि 12,56,000 छ।
भनेपछि खर्च धेरै छ। खर्च धेरै हुने बित्तिकै अब नोक्सान भयो, कुल नोक्सान भनेर यहाँ लेख्नुपर्ने हुन्छ। कुल नोक्सान, अब कति कुल नोक्सान भयो त? 14,97,000 बाट अब यो 12,56,000 घटायो भने कति हुन्छ भन्दाखेरि 2,41,000 हुन्छ। 2,41,000 यो नै के हुन्छ? कुल नोक्सान हुन्छ। अब यहाँ जम्मामा तपाईले लेख्नु होला 14,97,000। ल अब यहाँ तपाईले जम्मा लेख्नु होला, यहाँ पनि जम्मा लेख्नु होला। ल यति गरिसकेपछि तपाईको कति आउँछ? 5 नम्बर आउँछ। अब तपाईले यहाँ ध्यान दिनुपर्ने कुरो के छ भन्दाखेरि जहिले पनि सुरुमा तपाईले यो डेबिट तर्फ यदि सुरु मौद्दा दिएको छ प्रश्नमा भने त्यो पहिला लेख्नुपर्ने हुन्छ, त्यसपछि खरिद त्यसपछि लेख्नुपर्ने हुन्छ र बाहिरी फिर्ता छ भने तपाईले घटाउनु पर्ने हुन्छ। बल्ल अन्य प्रत्यक्ष खर्चहरू जुन जता लेख्न पनि तपाईले पाउनुहुन्छ। त्यस्तै क्रेडिट तर्फ तपाईले सुरुमा बिक्री नै लेख्नुपर्ने हुन्छ, यदि बिक्री फिर्ता छ भने तपाईले त्यो घटाउनु पर्ने हुन्छ र अन्तिम मौद्दात लेख्नुपर्ने हुन्छ। यदि क्रेडिट धेरै छ भने नाफा हुन्छ, तपाईले डेबिट तर्फ कुल नाफा भनेर लेख्नुपर्ने हुन्छ भने यदि डेबिट धेरै भएको अवस्थामा खर्च धेरै भएको अवस्थामा नोक्सान हुन्छ, क्रेडिट तर्फ तपाईले कुल नोक्सान भनेर लेख्नुपर्ने हुन्छ। कति कुल नोक्सान भएछ? 2,41,000। यति गरेपछि तपाईको 5 नम्बर आउँछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? अब अर्को भिडियोमा म तपाईलाई नाफा नोक्सान खाता कसरी बनाउने, कस्ता किसिमको खर्चहरू डेबिटपट्टि राख्ने र कस्ता किसिमको आम्दानीहरू क्रेडिटपट्टि राख्ने त्यसको बारेमा जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, शेयर गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।